अब आउँदा दिनहरूमा संसद खरिद बिक्री भनेको दशैंमा भेडा बाख्रा खरिद बिक्री भन्दा अझ सहज मापदण्ड निर्धारण पो हुने हो कि भन्ने मलाई भविष्यको चाहिँ चिन्ता छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने नेकपा एमालेकै सदस्य संसदीय दलको विपक्षी दलको नेता हुने भनेर अब गरियो भने त्यो भन्दा उट्टाङ्गी केही पनि हुँदैन। मेरो हिजोदेखि सर्वोच्च अदालतमा यसैका कारण निवेदन थियो कि यो संविधान चाहिँ बचाउनु पर्छ भन्नका लागि थियो। मेरो निवेदनको त सुन्नै भएन, तर शेरबहादुर देउवाको निवेदन सुन्नै हुँदा त देश त अब के भन्दियो यो फैसलाले। अब 76 को 5 पुगेपछि निर्दलीय अभ्यासको सुरुवात हुन्छ, तर त्यो निर्दलीय अभ्यासलाई निर्दलीय अभ्यासै भन्ने चाहिँ होइन, दलको भूमिकै हुँदैन। अब प्रधानमन्त्री नियुक्ति चाहिँ शेरबहादुर देउवालाई गरिसके पछाडि कुनै एउटा राजनीतिक दलले चाहिँ 1 वर्ष पछाडि अविश्वासको प्रस्ताव ल्याउँछु भन्यो भने राजनीतिक दलले ल्याएर हुँदैन, अब व्यक्तिले ल्याउनु पर्ने हुन्छ। व्यक्तिले ल्याइसके पछाडि यो देशमा त कस्तो हुने भने निर्दलीय अभ्यासको अवस्था स्पष्ट देखिने भयो। अब हामीले किन पञ्चायतकाल ढालेछौँ, किन सुधारिएको पञ्चायतलाई चाहिँ हामीले एक्सेप्ट गरेनछौँ भन्ने कुरा राजनीतिक दलहरूले सोच्ने बेला आएको छ। या स्वतन्त्र न्यायपालिकाका चाहिँ सीमाहरूलाई पनि चाहिँ सन्तुलन कायम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। आजको फैसलामा अरू कुराका अलावा मैले एउटा कुरा भेटेको छैन। शक्ति पृथकीकरणको सिद्धान्त र चेक एन्ड ब्यालेन्सको सिद्धान्तका मूलभूत मान्यताहरू के हुन्छन्, अदालतले कुन कुन कुरा हेर्न मिल्छ, कुन कुन कुरा हेर्न मिल्दैन, राजनीतिक विषय के हो, के राजनीतिक विषय होइन कानुनी र संवैधानिक विषय हुन्छ, के कुरा न्यायालयले चाहिँ निरूपण गर्छ, के कुरा न्यायालयले निरूपण गर्दैन, कुन कुन राजनीतिक विषयमा चाहिँ संसदको विशेषाधिकार हुन्छ, कुन कुन विषयमा चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ, यो कुरामा चाहिँ आजको फैसला क्लियर रूपमा बोलेको मैले देखेको छैन। पार्टीको व्हिप नलाग्ने, भोट हाल्नका लागि चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नका लागि कसले गर्ने कसले नगर्ने भन्ने सन्दर्भमा कुनै पार्टीको भूमिका नहुने, कुनै राजनीतिक दलको चिठी सही नचाहिने, व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीका लागि हस्ताक्षर गरेर नियुक्ति गर्न योग्य हुन्छ भन्ने फैसला आइसके पश्चात 1 वर्ष पछाडि अविश्वासको प्रस्ताव ल्याउनु पर्यो भने त्यतिखेर राजनीतिक दल खोज्ने हो कि व्यक्ति खोज्ने हो सांसद, यो कुरा आजको फैसलामा छैन। केपी ओली काम चलाउ प्रधानमन्त्री होइन, फुल प्रधानमन्त्री हो। अहिले शर्मा ओलीलाई चुनावी प्रधानमन्त्री हो भनेर सर्वोच्च अदालतले बोलेको थियो। आज चुनाव हुने केपी ओलीको निर्णय बदल गरिदिएको छ भनेपछि त अटोमेटिक अघिल्ला अवस्थामा आएनन् केपी शर्मा ओली। ल, एउटा विशेष कुराकानीका लागि हामी रहेका छौँ। अधिवक्ता यज्ञ मणि नेउपाने हामीसँग हुनुहुन्छ। पछिल्लो विषयको तात्तातो खबरका बारेमा नै उहाँसँग संवाद हुनेछ। संसद पुनर्स्थापना भइसके पछाडि यो फैसला र तत्पश्चात उत्पन्न परिस्थितिका बारेमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब रिट लिएर जाने मध्येको एउटा तपाईँ पनि हो, तर तपाईँको रिट त अलिकति फरक थियो। केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो, उहाँको दाबी पुग्छ, यो चाहिँ राष्ट्रपतिले गल्ती गर्नुभयो, सर्वोच्च अदालतबाट प्रधानमन्त्री घोषणा केपी ओलीलाई गर्नु पर्यो भन्ने तपाईँको कुरा थियो। ठ्याक्कै उल्टो अहिले त शेरबहादुर देउवालाई पो प्रधानमन्त्री बनाउने परमादेश जारी गर्दैछ। फेरि कस्तो लाग्दैछ तपाईँलाई अहिले यो खबर सुनिसके पछाडि? होइन, फैसला सर्वोच्च अदालतबाट आयो, अब लाग्नुपर्ने त मलाई व्यक्तिगत रूपमा त कुनै ठिक चाहिँ यस्तो उस्तो भन्ने होइन, तर अब तपाईँकै प्रश्न बमोजिम केही मुद्दाहरू सर्वोच्च अदालतमा छुट्टै इस्युमा यसैसँग जोडिएका लगाउका मुद्दाहरू फैसला भएका छैनन्, विचाराधीन छन् के, अनि एउटा मुद्दा टिपेर चाहिँ फैसला आउनु भनेको यो हाम्रो कार्यविधिगत त्रुटि गरेको छ। अरू विषय भन्नाले के चाहिँ बाँकी छ र अब फैसला आउनलाई? समग्रतामा यो विषयको निर्खेल यसरी हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गरिसक्यो, अब केही बाँकी छ र त्यहाँ? त्योभन्दा यसो हुन्छ, मूलभूत कुरा के हो भने तपाईँलाई आज आएको फैसला कस्तो छ भन्ने सन्दर्भमा तपाईँले राख्नुभएको प्रश्न हो भने यसभित्र मेरा 2-4वटा विमतिका कुराहरू छन्। प्रारम्भिक कुरा के हो भने हाम्रो सर्वोच्च अदालतलाई इजलास गठन गर्ने अधिकार प्रधान न्यायाधीशलाई दिएको छ र विश्वमा सबै अदालतहरूलाई
त्यहाँको चाहिँ मुख्य न्यायाधीश अथवा प्रधान न्यायाधीशलाई इजलास गठन गर्ने अधिकार दिया हुन्छ कुनै पनि मुद्दाको सुनवाईका लागि। त्यो मुद्दाको जुन प्रक्रिया सुनवाई गरिएको छ त्यो बिचैमा त्यो प्रक्रिया स्थगन गरेर त्यो इजलास विघटन गर्ने अधिकार कुनै पनि न्यायाधीशलाई विश्वमा हुँदैन। मैले नेपाल मात्रै भनेको होइन, तर यहाँ के गरियो, सर्वोच्च अदालतमा विचाराधीन इजलास, मुद्दा हेरिरहेको इजलासलाई प्रधान न्यायाधीशले विघटन गर्नुभयो। त्यो संविधानको कुनै पनि धारा र कानुनले दिएको छैन। प्रारम्भिक रूपमा नै यहाँ त्रुटिबाट सुरु भयो यो मुद्दा। त्यसैले एउटा बलात्कृत आमाबाट जन्मिएको बच्चा स्वस्थ देखिए पनि धेरै वैज्ञानिकहरूले चाहिँ मानसिक रूपमा चाहिँ त्यो समस्या हुनसक्छ त्यो बच्चामा भन्ने एउटा विज्ञान छ नि, त्यस्तै यो मुद्दामा जोडिएका कुराहरू त्यहाँबाट सृजित हुन्छ। दोस्रो कुरा सुन्नुहोस्, जब इजलास विघटन गरेर अर्को इजलास गठन गर्ने अधिकार प्रधान न्यायाधीशलाई नरहँदै पनि गठन गरियो, त्यहाँ के देखियो, अर्को रिक्युजलको प्रश्न उठ्यो। अर्थात् यो ठ्याक्कै बुझिने भाषामा भन्दा के हो भने मुद्दा हेर्न मिल्ने न्यायाधीश र नमिल्ने न्यायाधीशको सन्दर्भमा इजलासमा कुनै कुरा उठ्यो भने न्यायाधीशले आफू स्वविवेक निर्णय गर्ने कुरालाई रिक्युजल भन्छ। म यो मुद्दाको सुनवाईबाट अलग हुन्छु भन्ने कुरा। जो न्यायाधीशहरूले चाहिँ यो मुद्दाको सुनवाईबाट हामी अलग हुनु पर्दैन, हाम्रो यसमा स्वार्थ बाजिँदैन, यहाँ रिक्युजल गर्दैनौँ भने तिनीहरू त्यो इजलासबाट हटाइयो। जसले हामी यो इजलासमा बस्दैनौँ भने उनीहरूलाई पुनर्नियुक्ति गरियो। त्यसैले संसारमा यस्ता प्र्याक्टिसलाई के भनिन्छ, बेन्च सपिङ भनिन्छ। त्यो माथि गडबडी त्यहाँबाट हामीले हेर्दै जानु पर्यो। अहिले फैसला के आयो स्वरूपमा भन्ने एउटा कुरा भयो, तर यो फैसला कस्तो ल्याउनका लागि कसरी सुरु गरियो भनेर जगमा जानु पर्यो। त्यसले हो तपाईँले भन्न खोजेको। यसो छ, अदालतमा फैसला हुनु अन्तिम अवस्था हो। यसभन्दा अगाडि कार्यविधिगत प्रक्रियाहरू विधिसम्मत हुनुपर्छ। म त्यही आउँछु। अब के भयो, म लगायत कैयौँ कानुन व्यवसायी साथीहरू र सरकारका तर्फबाट पनि बेन्चमा के कुरा उठ्यो, रिक्युजलको प्रश्न बाँकी रह्यो। श्रीमानहरू मध्ये फल्ना श्रीमानलाई त माविएको प्रस्ताव जसले पेश गर्यो संसदमा वहीँ रिट निवेदक हुनुहुँदो रहेछ, यहाँ त श्रीमानहरू अलग भइदिए हुन्थ्यो भन्ने अनुरोध भयो। कसैको लिखित रूपमा भयो र कतिपय मौखिक रूपमा भयो। मौखिक रूपमा गर्नेमा म पनि एउटा होला। तपाईँलाई त कारवाही गर्ने समयको कुरा आएको थियो नि त्यतिखेर। हो, फिर्ता नलिने हो भने कारवाही गर्छौँ तपाईँहरू यो कुरा भनेर प्रधान न्यायाधीशले थर्काउनु भयो होइन तपाईँलाई। जहाँ रिक्युजलको प्रश्नै उठेको थिएन, न्यायाधीशहरू भन्दै थिए हामी यो अघिल्लो मुद्दासँग यो मुद्दा अर्थात् चाहिँ नेकपा एमाले विभाजनको मुद्दासँग यो मुद्दाको रिलेसन छैन भन्दै थिए केही न्यायाधीशहरू। त्यहाँ रिक्युजलको प्रश्न उठ्यो र तपाईँ श्रीमानहरूले हेर्नु हुँदैन भनेर कुरा उठाइयो। जहाँ श्रीमान हजुरहरूमाथि नै पो माविएको प्रस्ताव पेश गर्ने व्यक्ति आज रिट निवेदक हुनुहुँदो रहेछ, श्रीमानको ध्यानाकर्षण गराउँछु भनेर बेन्चमा निवेदन गर्दा, अनुनय विनय गर्दा, भलै त्यसमा चाहिँ त्यो रिक्युजलको प्रश्नको निरूपण गर्ने चाहिँ न्यायाधीश आफैको कुरा थियो, तर मानानीको कुरा पनि उठ्यो। अब भयो के, रिक्युजलको प्रश्नको सन्दर्भमा निवेदन दर्ता भयो र मौखिक रूपमा भनिएको दोस्रो चोटिकामा त्यो विषयमा कुनै आदेश गरिएन। श्रीमानहरूले हामी यो मुद्दामा बायस छैनौँ, बायस हुँदैनौँ भन्ने कुरा लिखित रूपमा आदेश आउनु पर्थ्यो होला नि। अघिल्ला दिनको हेर्ने हो भने, अघिल्ला चोटिको इजलास हेर्ने हो भने यसरी इजलास हो। अब यसमा के हो भने दुईजना न्यायाधीश, यसो गरौँ, दुईजना न्यायाधीश जो बाहिरिनु भयो उहाँहरूले पूर्व फैसला जुन नेकपा एमालेको सन्दर्भमा उहाँले जे फैसला गर्नुभएको थियो त्यसको र यसको विषय एउटै होइन, स्वार्थ बाँधिँदैन, हामी छोड्दैनौँ भन्नुभएको थियो, उहाँहरूलाई हटाइयो। र दुईजना न्यायाधीश जो अहिले हुनुहुन्थ्यो संवैधानिक इजलासमा, हामी चाहिँ उहाँहरू बसेदेखि हामी निक्लिन्छौँ भनेर सो घोषणा उहाँले पहिले गर्नुभएको थियो, उहाँहरूलाई फेरि ल्याइयो। आदेशमै के लेखिएको छ भने, आज म दोहोऱ्याएर भन्छु, अनुकूलको इजलास गठन भयो र चाहिँ प्रधान न्यायाधीशले अथवा सम्माननीय ज्यूबाट चाहिँ हामीलाई पनि राख्यो भने हामी मुद्दा हेर्छौँ भनेको थियो। अनुकूलको इजलास गठन भयो भने हेर्नुहोस् न आदेशमा त्यही शब्दै थियो ठ्याक्कै।
के भाव त्यस्तो थियो भनेको तपाईँको इजलास तपाईँ यो दाबी गर्दै हुनुहुन्छ कि अहिले जे खालको संवैधानिक इजलास गठन भयो पछिल्लो त्यो इजलास नै संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री तोक्ने परमादेश दिने गरी बनाइएको थियो हो तपाईँले भनेको यो हो मैले भनेको त्यो यसरी होइन। प्रश्न उठाउन मिल्छ म कानुन व्यवसायी हुँ, त्यसैले इजलासमाथि यसो गरिएको थियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि यो इजलास गठन भएको हो भन्ने मेरो कुरा होइन। तर मेरो कुरा के हो भने रिक्विजलको प्रश्नमा जहाँ हामीले प्रश्न उठायौँ, जहाँ महाभियोगको प्रस्ताव पेश गर्ने नै रिट निवेदक हुनुहुन्थ्यो, उहाँ श्रीमानले हेर्न मिल्ने कि नमिल्ने भन्ने कुरा तत्समयमा निर्णय नभइकन बेन्च अगाडि बढेको चाहिँ हो। त्यहाँदेखि गडबडीको कुरा छ। अब अहिले फैसला जे आयो, कतिपयले संसद पुनर्स्थापना नै भए पनि सर्वोच्च अदालतले फलानु व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेशसम्म चाहिँ नदेला भन्ने धेरै मान्छेको त्यो खालको मत थियो र सकेसम्म त विघटन नै सदर गरिदेला। अब तपाईँले भने जस्तो केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्ला भन्ने त सायद तपाईँ एक्लै हुनुहुन्थ्यो होला। जस्तो खालको फैसला आयो नि त्यो पाटोलाई छोडिदिउँ अहिले एकैछिन ल। त्यहाँ तपाईँको एक खालको अब्जर्भेसन छ, त्यहाँबाट प्रक्रिया अगाडि बढ्यो। अनि त्यो पाटोलाई बिर्सिने हो भने यताको कुरामा चाहिँ कस्तो देखिन्छ? मैले दोस्रो दुईटा चाहिँ हाम्रो टेक्निकल त्रुटि मैले भने, कार्यविधिगत त्रुटि। तेस्रो कुरा के हो भन्दा संविधानको धारा 76(4) बमोजिम केपी शर्मा ओलीले बाध्यात्मक रूपमा चाहिँ 4 को प्रयोग गर्नु पर्थ्यो या त राजीनामा दिनु पर्थ्यो, मार्ग प्रशस्त गरिदिए भन्न पाइँदैन भन्ने एक खालका रिट निवेदन थियो। 76(5) बमोजिम निर्दलीय व्यवस्था होइन, दलीय अभ्यास हो। त्यसैले राजनीतिक दलको सहमति लिएर जाँदाखेरि केपी शर्मा ओलीलाई नियुक्ति गर्नु पर्थ्यो, राष्ट्रपतिको गलत छ। त्यसैले संसद पुनर्स्थापना गरेर केपी ओलीलाई नियुक्ति गर्नुपर्छ। केपी ओलीले संसद विघटन गर्न गरेको सिफारिस गलत छ भन्ने रिट निवेदक म जस्ता कानुन व्यवसायीको, तपाईँ जस्ता कानुन व्यवसायीको कुरामा त केपी ओलीले धारा 5 अन्तर्गत दाबी नै गर्न मिल्दैन भनेर स्पष्ट लेखिदिएको छ नि। म त्यहाँ आउँछु। तिनको प्रधानमन्त्रीले 4 को विश्वासको मत लिएन, त्यसलाई फेरि स्वीकारेको छ। त्यो भनेको आत्मसमर्पण गरेको परित्यागको सिद्धान्त के शब्द प्रयोग गरिसके पछाडि त्यो गर्न चाहिँ पाउँछ। तर 3 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेका कारणले उसले 5 मा दाबी नै गर्न पाउँदैन भनेर बडा स्पष्ट भाषामा लेखिएको छ। यो आउनुभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्छु, म त्यहाँ आइपुगिहाल्छु। अब यसरी 3 खालका निवेदनहरू परिरहेका मुद्दामा लगाउमा रहेर सँगै रहेर मुद्दा सुनवाई हुँदै जाँदाका अवस्थामा एकैचोटि एउटा मुद्दा मात्रै हेर्ने, अरू मुद्दा चाहिँ पछि त्यो मुद्दाको फैसला आएपछि हेर्ने भनेर जुन सम्मान सर्वोच्च अदालतबाट आदेश भयो नि, न्यायका मान्य सिद्धान्त, हाम्रो विधिशास्त्रीय मान्यता र कार्यविधिगत कानुनको त्रुटि गरेर चाहिँ तपाईले उठाएको सवाल त यहाँ आइसक्यो भने किन धेरै व्याख्या गर्नु पर्यो? तपाईले जुन यो मुद्दामा दिनु भएको छ केपी ओलीले दाबी नै गर्न मिल्दैन भनेपछि तपाईले गरेको माग रिट जे तपाईले दायर गर्नु भएको छ हेर्नु पर्यो र भने त्यो विषय त यसमा समेटिहाल्यो नि। हिजो रिक्विजलको प्रश्न उठाउँदै गर्दाखेरि प्रश्न के उठेको त्यो मागे भन्दा बढी अदालतले दियो भनेको थियो हो। अनि अहिले 76 को 4 बमोजिम केपी शर्मा ओलीले चाहिँ 76 को 4 लाई स्लिप गरेर 5 मा गएनन् भन्ने कुरा त चाहिँ गएको ठिक कि बेठिक भन्ने प्रश्नै नउठिकन किन बोले अदालतले? किन बोले? मागै छैन नि त्यतातर्फ। मागभन्दा बाहेक गरेर बोल्न मिल्दैन अदालतले। 4 को सन्दर्भमा जे बोलिएको छ नि, सही बोले पनि गलत बोले पनि माग नभएको विषय शेरबहादुर देउवाको निवेदनमा 76 को 4 को प्रक्रिया ठिक कि बेठिक भन्ने मागै थिएन। अनि अरू कुनै रिटमा थियो कि त्यो कुराहरू? अरू रिट परेको छ, त्यसलाई त समग्रतामा हेरेको होइन र खालि अहिले कि शेरबहादुर देउवाहरूले हालेको मात्र रिट हेरेको हो। शेरबहादुर देउवाले हालेको रिट निवेदनदेखि बाहेक अरू मुद्दा त बेन्चमा पेशी नै चढेको छैन, कसरी समग्रतामा हेरिन्छ? त्यस्तो हुँदैन भनेको त्यो सम्बन्धमा कुनै माग परेको छैन। मागै नपरेको विषय आज अदालतले किन बोल्यो? यसमा पनि त बोल्छन् होला कानुन व्यवसायीहरू। हिजो त माग्दै नमागेको चाहिँ पार्टी फुटाइदियो भने होइन। अनि तपाईँले एउटा कुरा स्पष्ट पारिदिनु, अब कतिपय थाहा छैन है, हामीलाई पनि थाहा छैन, अरू हाम्रो दर्शकलाई पनि थाहा छैन। हामीले भनेको चाहिँ शेरबहादुर देउवा समेत 146 जनाको एउटा रिट, तपाईँ लगायत 3-4वटा अरू पनि सायद थियो कि केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर, र अरू विभिन्न खालका रिटहरू गरेर त्यसको समग्रताको सुनवाईको फैसला आज हो भन्ने बुझाइ छ। त्यस्तो होइन। समग्रताको सुनवाई हुनका लागि समग्र मुद्दाहरू पेशी चढ्छ, हाम्रो कार्यविधि त्यो हो।
तर 29 थान मुद्दा बाहिर राखेर 29 मा पनि यो छ होला भन्ने अनुमान गरेर चाहिँ एक थानमा बोल्दिन मिल्छ? 29 थानका बारेमा त्यहाँ पेशी नै चढेन, सुपर कुनै बहस पनि भएन, आजसम्म भएको छैन, के पनि भएको छैन त्यसमा। अनि ती मुद्दामा उठाइएको विषय यो मुद्दामा हामीहरूले प्रतिरक्षा नि गर्न नपाइकन बोल्न मिल्छ? त्यसैले तेस्रो कार्यविधिगत त्रुटि यहाँ भयो। अब आउँछ अनि मात्रै फैसलाको अहिले भएको मात्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ, परमादेश जारी गरी पाऊँ भनेर दायर भएको रिट, जहाँ शेरबहादुर देउवा सहित 146 जनाले दायर गरे भनिएको छ, त्यसका बारेमा मात्र सुनवाई भयो, त्यसका बारेमा मात्र बहस भयो र त्यसका बारेमा मात्रै अहिले फैसला आएको हो। हैन, फैसलामा अरू विषय बोल्नै पाइँदैन। जे मागेको छ नि त्योभन्दा बाहिर गएर बोल्न पाइँदैन। अब केपी शर्मा ओलीको दाबी पुग्ने नपुग्ने सन्दर्भमा किन बोले यो मुद्दामा? निवेदकको निवेदन मागदाबी नै छैन त्यस्तो। त्यस्तो मागदाबी नभए पनि त्यसको समग्र व्याख्या हो, सर्वोच्च अदालतले गर्छ नि हजुर। यो त संविधानको व्याख्या गर्नका लागि समग्र मागदाबीमा जानुपर्छ। मागदाबी भन्दा बाहिर जान पाइँदैन। मागदाबी भएका मुद्दालाई बायस गरेर ती मुद्दा चाहिँ पेशी नै नचढाइकन ती मुद्दामा यस्तो छ होला भन्ने अनुमान गरेर बोल्दिन मिल्दैन। फेरि यो त केपी त्यो मागदाबी भन्दा पनि 76(5) को बारेमा व्याख्या त गर्नु पर्यो नि। 76(5) को व्याख्या त अटोमेटिक माग्यो। फेरि शेरबहादुर देउवाकै रिटमा पनि 76(5) को व्याख्या नगरिकन त यो विषय स्पष्ट हुन सक्दैन थियो। अनि 76(5) को व्याख्या हुने क्रममा केपी ओलीले दाबी गर्न मिल्दैन भनेर भन्ने कुरालाई पनि पहाड बनाउन मिल्छ र भने। अनि केपी ओलीको मात्रै विषय रहेन यहाँ त संविधानको व्याख्याको विषय रह्यो र चाहिँ दर्ता भएका रिट निवेदनको कुरा रह्यो। शेरबहादुर देउवाको निवेदन मात्रै चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिनु पर्ने, हेरिदिनु पर्ने, अरू निवेदन इजलासमै लानु नपर्ने भन्ने कुरा चाहिँ यो संवैधानिक हो, कानुनी हो भन्ने हो तपाईँको तर्क। यसमा त सर्वोच्चले यो पूर्ण पाठमा केसम्म पनि भनेको छ भने त्यो धारा 5 को 2 बमोजिमको कुनै सदस्य भनेको चाहिँ प्रधानमन्त्री जो विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्री भन्दा बाहेक अरूका लागि हो भनेको छ। मात्र एकजना बाहेक अरू जोसुकै भन्न पाउँछ भनेर फैसलामा कोर्टै गरेको छ त। यहाँ त सर्वोच्च अदालतले गरेको फैसलालाई सामान्यतया मान्नुपर्छ भन्ने हाम्रो विधिशास्त्रीय सिद्धान्त भएका कारणले गर्दा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुने आफ्नो ठाउँमा होला। तर फैसलामा उल्लेख गरिएका आधारहरू एउटा म कानुनको विद्यार्थीको दृष्टिकोणले, एउटा एडभोकेटको दृष्टिकोणले यो फैसलामाथि एउटा बौद्धिक छलफल गर्दाखेरि यसमा पर्याप्त त्रुटिहरू म चाहिँ देख्छु। केपी ओली भन्दा बाहेकले अर्थात् 3 को प्रधानमन्त्री जो विश्वासको मत प्राप्त गर्न नसकेर काम चलाउ भएर बसेको छ, त्यो बाहेक अरूले चाहिँ नियुक्त हुन सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्छ भन्ने कुरा त्यहाँ स्पष्ट ढङ्गले लेखिया छ। किनभने फैसलामा आफैले विश्वासको मत प्राप्त गर्न नसकेको छैन भन्ने कुरा हो। त्यसो भन्ने हो भने संविधानको धारा 76 को 1 बमोजिमको प्रधानमन्त्री चाहिँ कायम रहन सकेन भने ऊ 2 मा जान पाउने कि नपाउने त? गयो, 2 मा पनि गयो, 3 सम्म त गयो। त्यहाँ के पनि भएन। 2 बमोजिमको प्रधानमन्त्री चाहिँ 3 मा जान पाउने, 2 बमोजिम 2 त्यहाँ फैसलामा के भनिएको छ? 1, 2 र 3 मा चाहिँ को व्यवस्थालाई चाहिँ दलीय हो भनिएको छ। त 2 बमोजिम पनि राजनीतिक दलकै चाहिँ प्रतिनिधि सभाको चाहिँ मार रहेको राजनीतिक दलको नेता हुनुपर्छ भनेर सर्वोच्चको फैसलामा बोलिएको छ। अक्षरशः संविधान हेर्ने हो भने त्यो अवस्था पनि त्यसमा देखिँदैन। नम्बर 1। नम्बर 2, 76(3) मा विश्वासको मत लिन नसकेको या मार्ग प्रशस्त गरेकाले राजनीतिक चाहिँ समीकरण कायम भयो भने 5 मा जान नपाउने हो नि त 76(2) काले पनि 3 मा जान नपाउने अवस्था हुनु पर्यो नि त। कुनै एउटा धाराको व्याख्या गर्दा समान प्रकृतिका अरू धाराको व्याख्या पनि समान प्रकृतिले गर्नु पर्दैन। फैसलामा त के बोलिएको छ भन्नुहुन्छ भने यो संविधानको धारा 76(5) भनेको चाहिँ दलीय व्यवस्थाभन्दा बाहिरको व्यवस्था हो। यो चाहिँ दलभन्दा बाहिर गएर पनि चाहिँ सरकार गठन गर्न सक्छन्, त्यसैले यसमा होइप लाग्दैन। अब चाहिँ यसमा चाहिँ प्रतिनिधि सभामा विश्वासको मत लिँदाखेरि होइपै नलगाउनु भन्ने चाहिँ सर्वोच्च अदालतको फैसलामा बोलेको छ। यो फैसला मान्ने एउटा कुरा हो। तर यो फैसलामा रहेका कुरालाई हेर्ने हो भने 62-63 सालको जनआन्दोलनको भावना र मर्म, 46 सालको जनआन्दोलनको भावना र मर्म कहाँ थियो? निर्दलीय व्यवस्थाको अभ्यासका लागि थियो कि थिएन?
र आजको यो विधायकी मनसाय पत्ता लगाएको यो फैसला ले साँच्चै विधायकी मनसाय पत्ता लगाउन सफल भयो कि भएन? यो फैसलामा उल्लेख भएका कतिपय आधार तर्कहरू अहिलेको संवैधानिक कानुन र संविधानवादका सिद्धान्तकोमा आधारित छ छैन? हाम्रो संविधानको धारा 76 को व्याख्या गर्दै गर्दा चाहिँ 76 को 5 लाई दलीय व्हिप लाग्दैन र जुनसुकै राजनीतिक पार्टीको सदस्यले जतासुकै पनि भोट हाल्न पाउँछ भनेर सर्वोच्च अदालतले बोलिदिएर भोलि चाहिँ प्रधानमन्त्री नियुक्ति हुँदै जाँदाखेरि उसमाथि अविश्वासको प्रस्ताव ल्याउने प्रक्रिया चाहिँ के हुन्छ भन्ने सन्दर्भमा पनि फैसला बोलेको छैन। नियुक्तिको सन्दर्भमा बोलिएको फैसलाले बर्खास्तीको सन्दर्भमा बोलिदिएको छैन। यस्तो भयो भने भोलि नियुक्ति हुन सक्ने र बर्खास्ती हुन नसक्ने अवस्था आयो भने त्यहाँ चाहिँ दलीय व्हिप नलाग्ने, दलीय व्यवस्थाभन्दा बाहेकमा पनि चाहिँ सरकार गठन हुन सक्छ, यो संविधानको मर्म यो हो भन्ने र उसलाई चाहिँ उसको नियुक्ति पछाडि बर्खास्तीका आधारहरू चाहिँ यो फैसलामा नदेखिँदाखेरि भोलि बर्खास्ती हुन नसकेर निरङ्कुशताको अर्को चाहिँ सुरुवात पो हुन्छ कि व्यवस्था भन्नेतर्फ पनि सोच्नुपर्ने बेला चाहिँ आएको छ। अब यसमा 167 पृष्ठ लामो पूर्ण पाठ पनि आजै सार्वजनिक भइसकेको छ। त्यसको चुरो कुरा भनेको त उही 5 मा गइसके पछाडि जसले जसलाई मत दिन पनि पाउँछ। त्यसकारणले गर्दा शेरबहादुर देउवाको दाबी एकदम ठिक छ, किनभने उहाँलाई 149 जनाको सांसदहरूले हस्ताक्षर गरेर सहमति दिएका छन्, विश्वास छ भनेर उहाँलाई अबको 28 घण्टाभित्र भोलि 5 बजेसम्ममा प्रधानमन्त्री नियुक्त गरिसक्नु भन्ने परमादेश दिएको छ। अब यसले ल्याउन सक्ने सम्भावित इम्प्याक्टहरू चाहिँ के हुनसक्छ? अब यहाँ कोही नेपाली काङ्ग्रेस पनि भएन, कोही माओवादी पनि भएन, कोही एमाले पनि भएन, त्यस्तो हो कि कस्तो हो त? अब यस पछाडि कुरा चाहिँ यो संविधानको जगमा बसेर फैसला गर्ने मान्य श्रीमानहरूमाथि व्यक्तिगत रूपमा मैले टिप्पणी गर्दिनँ। उहाँहरू सबै सक्षम र योग्य हुनुहुन्छ, तर कहिले कहिले अदालतले गरेका फैसलाहरूले कुनै पनि व्यवस्थालाई असर गर्न सक्ने अवस्था विश्वमा देखिएको छ। त्यो अवस्था नेपालमा पनि नहोला भन्न सकिँदैन। हेर्नुहोस्, निर्दलीय अभ्यासको सुरुवात भइदियो भने त्यसले कतै यो संविधान त सङ्कटमा पर्दैन भन्ने प्रश्न चाहिँ भने आजको फैसलाले नेपालमा निर्दलीयताको अभ्यास भयो भनेर भन्न सकिन्छ कि सकिँदैन? फैसलाले बोलेको छ नि दलीय व्हिप लाग्दैन, अब पनि नियुक्ति गर्दा दलीय व्हिप नलगाउनु, दलीय व्हिपमा तिमीले चाहिँ कारबाही गर्न पाउँदैनौ। 76(5) मा 1, 2, 3 मा मात्रै दलीय व्यवस्था हो। त्यस पछाडि भनेको दलका सदस्यले जहाँसुकै पनि भोट हाल्न सक्छन् र चाहिँ राजनीतिक दल सम्बन्धी व्यवस्था यसमा चाहिँ 5 मा गएपछि लागू हुँदैन भन्ने आशयको जुन आशय होइन तोकेरै भनेको छ नि। अब यसमा धारा 5 मा व्हिप लाग्दैन, अब पनि नलगाउनु, त्यो अन्तर्गत मत दिएको भनेर कारबाही पनि नगर्नु भनेर त उत्प्रेषणको आदेश कि के आदेश दिएको छ? अब अस्तिका 23 जना होइन, अब त्यस्ता 23 कति निस्किन्छन् टुङ्गो छैन। कुन राजनीतिक पार्टीको चाहिँ टिकट मागेर, कुन राजनीतिक पार्टीको आदर्श र दर्शनलाई हेरेर जनताले भोट दिए त्यतातर्फ अब प्रधानमन्त्री नियुक्तिको कुरा नजाने अवस्था आउँछ। ठ्याक्कै उल्टो भने क्या, राजनीतिक दलसँग मात्रै सङ्कुचित गर्नु हुँदैन सांसदलाई। सांसद भनेको त जनताको प्रतिनिधि हो, जनताबाट मत लिएर आएको मान्छे हो। खालि एउटा दलको व्हिप, दलको नेता मात्रमा उसको विवेकलाई सङ्कुचन गर्न हुँदैन। उसले आफ्नो विवेक प्रयोग गर्न पाउनुपर्छ, त्यसमा विवेक प्रयोग गर्न दिनुपर्छ पो भन्छ त फेरि यो फैसला। के भने तपाईँले? होइन, हामीले बनाएको संविधान त्यही मानसिकतामा बनाएको हो त। विधायकी मनसाय भनेको त विधायनकर्ता हो नि, राजनीतिक दलका सदस्य हुन् नि, आज पनि जीवित छन् नि। निर्दलीय अभ्यासका लागि यो चाहिँ विधायिकाले संविधान बनाएको त होइन। यो फैसलामा त त्यही आशय देखियो। अब जसले जता पनि भोट हाल्दा हुने भइसके पछाडि कुनै पनि राजनीतिक दलको सदस्यले कुनै पनि पार्टीबाट निर्वाचित भएर आउनुको अर्थ र औचित्य के रहन्छ? ऊ राजनीतिक पार्टीप्रति जवाबदेही हुनुपर्ने आधार के रहन्छ? उसको राजनीतिक पृष्ठभूमिलाई हेरेर, उसको पार्टीको आस्थालाई हेरेर जनताले भोट हाल्नुपर्ने अवस्था के रहन्छ? यो त स्वतन्त्र रूपमा संसदहरू नियुक्ति गर्दै जाने परम्परालाई बसाल्ने हो भने राष्ट्रिय पञ्चायत पनि थियो नि। राष्ट्रिय पञ्चायतका सदस्यहरूमा त कसैले व्हिप लाउँदैन थियो। राष्ट्रिय पञ्चायत जस्तो प्रकृतिको अवस्थामा संविधानको धारा 76(5) हो भन्ने सर्वोच्च अदालतले बोलिदिएपछि अब मान्नुपर्छ। कानुनको व्याख्या गर्ने सर्वोच्च अदालतभन्दा माथि कोही छैन, मान्दिन कसैले भन्न पाइँदैन।
र सर्वोच्च अदालतले गरेका फैसलाहरू अनुसरण गर्नुपर्छ मात्रै के हो भने र स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्नुपर्छ। यसको मान मर्दन घटाउने काम गर्नु हुँदैन, त्यो उच्च एउटा राख्नुपर्छ। त्यो एउटा पाटो छ। तर सर्वोच्च यसको अर्थ अदालतले यो होइन फैसला कि गर्यो त्यसलाई स्वीकार गर्नु मान्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, स्वतन्त्र अदालतको कुरालाई स्वीकार पनि गर्नु पर्यो। तर तपाईँ दाबीका साथी हो भन्दै हुनुहुन्छ कि आजबाट नेपाल दलविहीन शासन व्यवस्थामा प्रवेश गर्यो हो। यो त एउटा इतिहासको रूपमा रहने सवाल हो नि। संविधानको धारा 76 1 2 3 2 महिनाभित्र चुनाव भएका 2 महिनाभित्र 1 2 3 बमोजिम सरकार गठन नहुन सक्छन्। त्यसका भोलिपल्टदेखि दलीय वेब, दलीय व्यवस्था, राजनीतिक दलका आदर्श र मूल्य मान्यताहरू, संसदीय शासन प्रणालीका आदर्श मूल्य मान्यताहरूभन्दा बाहिर यो संविधान जान्छ भनेर सर्वोच्च अदालतले बोलिदिएपछि अब देशले अब आउँदा दिनहरूमा भनेको नेपालमा संविधानको धारा 76 1 2 3 बमोजिम अभ्यास समाप्त भएका भोलिपल्टदेखि हरेक समयमा चाहिँ निर्दलीय प्रकृतिबाट राज्य सत्ता सञ्चालन हुने स्पष्ट मार्गदर्शन सर्वोच्च अदालतबाट जारी भएको छ। अब अहिले पो ल ठिक छ, अहिले निर्वाचनमा गए पनि 3-4 वर्ष हुन लागिसक्यो। अब 1-1.5 वर्षको समय अवधि मात्रै हो, सके सरकार चलाउँला, नसके अगाडिकै अर्ली इलेक्सन जस्तो गरेर जाउँला भन्न पनि भयो। तपाईँले भने जस्तै भोलि नयाँ निर्वाचन गरेर आएको 1 महिनाभित्र या 2 महिनाभित्र या 3 महिनाभित्र 1 2 3 मध्येको कुनै सरकार बन्न सकेन र 5 मा गएपछि जसले जसलाई मत पनि दिन पाउने अनि बन्छ भन्ने खालको परिकल्पना गर्यो भने बाँकी पुरा 5 वर्षको कार्यकाल चाहिँ निर्दलीय सरकार बन्न सक्ने अवस्थाको बाटो खोल्थ्यो अहिलेको यो फैसलाबाट हो। त्यसो भए चाहिँ 1 2 3 बमोजिम सरकार गठन नभएका भोलिपल्टदेखि 5 वर्षसम्मका लागि अथवा 4 वर्ष 8 महिना 9 महिनासम्मका लागि दलको भूमिकै नरहने गरी, राजनीतिक दलको अवस्थै नरहने गरी दलविहीन राज्य सत्ता सञ्चालन गर्न पाउने व्यवस्था संविधानको धारा 76 5 हो भनेर त प्रश्न बोलिदिइसक्यो। अहिलेको सर्वोच्चको फैसला भनेको 5 पछाडि कुनै पनि सांसद दलको अधीनस्थ या दलको अनुशासन संसदीय दल भन्ने कुराभन्दा बाहिर गए उनीहरू, केही पनि कुरा आकर्षित हुँदैन भन्ने होइन। बोल्दै गर्दाका अवस्थादेखि नेपालमा राजनीतिक दल सम्बन्धी ऐन, दलीय व्यवस्था र संसदीय शासन प्रणालीमा राजनीतिक दलका मान्य सिद्धान्तहरू चाहिँ अवलम्बन भएर चाहिँ राजनीतिक अगाडि बढ्दैन। राजनीतिक कोर्स भनेको अब संसदीय व्यवस्था भन्दा पनि चाहिँ एउटा सांसदको स्वतन्त्र स्वविवेकीय अधिकार उसले प्रयोग गरेर अगाडि बढ्छ र निर्दलीय व्यवस्थाको सुरु हुन्छ। फैसलाले के भन्छ भने यो बनाउने बेलामै त्यसै गरी बनाइएको थियो, संसद घरिघरि विघटन नहोस्, संसदले पुरा कार्यकाल बाँच्न पाओस्, कुनै एउटा सङ्घीय शासकले सङ्घीयको भरमा संसद विघटन गर्न नसकोस्। यो देशमा पर्न जाने आर्थिक भार यसो उसो धेरै लामो व्याख्या गरिएको छ। यी सबै कुरालाई मध्यनजर गरेर नै यो फेरि कुनै फरक तरिकाले होइन, संविधान सभाबाट बनेको, आफैले बनाएको, जनप्रतिनिधिहरूले बनाएको, सार्वभौम जनप्रतिनिधिहरूले बनाएको संविधान हो, अरू जस्तो हो र भन्ने कुरा पनि त्यहाँनिर उल्लेख गरेको छ। पुरा कार्यकाल संसद बाँचोस् भन्ने हिसाबमा यो बनाएको हो। त्यसकारणले 5 मा गएपछि यो चाहिँ एउटा अल्टरनेटिभ वैकल्पिक व्यवस्था हो भनेर पनि त्यहाँ उल्लेख गरिएको छ नि फैसलामा। सर्वोच्च अदालतले पो आज भन्या हो त, संविधानको धारा 76 5 ले र 7 ले त त्यसो भन्दैन नि। त्यहाँ त के भन्छ भने 76 5 बमोजिम सरकार गठन हुन सकेमा वा चाहिँ गठन हुन नसकेमा भन्ने व्यवस्था छ त। त्यो त आज फैसलाले त्यो भनेपछि त संविधानले त्यही भन्नु भन्न पर्यो नि। संविधानमा जे लेखेको छ त्यसको व्याख्या गर्ने अन्तिम अधिकार त सर्वोच्चलाई छ। सर्वोच्च अदालतले पनि संविधानको व्याख्या गर्दा संविधानमा उल्लेख भएका अक्षरशः शब्दहरूको शाब्दिक व्याख्या गर्नुपर्छ। शाब्दिक व्याख्या त 76 को 5 र 7 लाई हेर्नुभयो भने 76 5 बमोजिम सरकार गठन हुन नसकेमा वा सरकारले विश्वासको मत लिन नसकेमा भन्ने छ। त्यसैले विधायिकाले 5 वर्ष जसरी भए पनि यो संविधान बमोजिम चाहिँ प्रतिनिधि सभा राख्नै पर्छ भन्ने व्यवस्था भएको भए त सरकार गठन हुन नसकेमा भन्ने व्यवस्था त विधायिकाले राख्दैन थियो होला। त्यसैले यसको शाब्दिक व्याख्या संविधान आजको फैसलामा मैले भेटेको छैन। तर अब हामी यो कुरा मान्न बाध्य छौँ कि संविधानमा जे कुरा थियो, जसरी हामी त्यसको बारेमा व्याख्या विश्लेषण गर्थ्यौँ त्यसो नभएर
धारा 5 भनेको स्वतन्त्र धारा हो जहाँ दलका कुरा केही पनि हुँदैन। जति पनि सांसदहरू छन् ती सबैजना मन लागेको कुरा गर्न स्वतन्त्र छन् भन्ने अधिकार आजबाट दियो। त्यो नै संविधान रहेछ भन्न त पर्यो, आजबाट परेन? आजदेखि भन्नु पर्यो। 1 वर्ष पछाडिको एउटा अनिश्चित भविष्य देखिरहेको छु यो संविधानमा। पार्टीको वेब नलाग्ने, भोट हाल्नका लागि चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नका लागि कसले गर्ने कसले नगर्ने भन्ने सन्दर्भमा कुनै पार्टीको भूमिका नहुने, कुनै राजनीतिक दलको चिठी सही नचाहिने, व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीका लागि हस्ताक्षर गरेर नियुक्ति गर्न योग्य हुन्छ भन्ने फैसला आइसके पश्चात 1 वर्ष पछाडि अविश्वासको प्रस्ताव ल्याउनु पर्यो भने त्यतिखेर राजनीतिक दल खोज्ने हो कि व्यक्ति खोज्ने हो सांसद? यो कुरा आजको फैसलामा छैन। त्यतिखेर नियुक्तिसँग बर्खास्तीका आधारहरू हुन्छन्। जसरी नियुक्ति गरियो बर्खास्ती त्यसरी नै गर्नुपर्छ भन्ने हाम्रो कानुनका मान्य सिद्धान्त हुन्। त्यसैले अब प्रधानमन्त्री नियुक्ति चाहिँ शेरबहादुर देउवालाई गरिसके पछाडि कुनै एउटा राजनीतिक दलले चाहिँ 1 वर्ष पछाडि अविश्वासको प्रस्ताव ल्याउँछु भन्यो भने राजनीतिक दलले ल्याएर हुँदैन, अब व्यक्तिले ल्याउनु पर्ने हुन्छ। व्यक्तिले ल्याइसके पछाडि यो देशमा त कस्तो हुने भने निर्दलीय अभ्यासको अवस्था स्पष्ट देखिने भयो। अब हामीले किन पञ्चायतकाल ढालेछौँ, किन सुधारिएको पञ्चायतलाई चाहिँ हामीहरूले एक्सेप्ट गरेनछौँ भन्ने कुरा राजनीतिक दलहरूले सोच्ने बेला आएको छ। या स्वतन्त्र न्यायपालिकाका चाहिँ सीमाहरूलाई पनि चाहिँ सन्तुलन कायम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। आजको फैसलामा अरू कुराका अलावा मैले एउटा कुरा भेटेको छैन। शक्ति पृथकीकरणको सिद्धान्त र चेक एन्ड ब्यालेन्सको सिद्धान्तका मूलभूत मान्यताहरू के हुन्छन्, अदालतले कुन कुन कुरा हेर्न मिल्छ, कुन कुन कुरा हेर्न मिल्दैन, राजनीतिक विषय के हो, के राजनीतिक विषय होइन, कानुनी र संवैधानिक विषय हुन्छ, के कुरा न्यायालयले चाहिँ निरूपण गर्छ, के कुरा न्यायालयले निरूपण गर्दैन, कुन कुन राजनीतिक विषयमा चाहिँ संसदको विशेषाधिकार हुन्छ, कुन कुन विषयमा चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ, यो कुरामा चाहिँ आजको फैसला क्लियर रूपमा बोलेको मैले देखेको छैन। त्यसैले भनेको तपाईँले भनेको अहिले विपक्षी मोर्चाले भनौँ न जे खालको आरोप प्रधानमन्त्रीमाथि लगाइरहेको थियो, अधिनायकवादी, निरङ्कुश, प्रतिगमनकारी भनेको, अब बन्ने प्रधानमन्त्री चाहिँ बरु त्यस्तो साँच्चै उहाँहरूले भने जस्तो अधिनायकवादी बन्न सक्ने, उहाँहरूले खोजे जस्तो निरङ्कुशवादी बन्न सक्ने ठाउँ चाहिँ अहिलेको यो फैसलाले दियो। त्यसो भए शेरबहादुर देउवालाई 1 वर्षमा अविश्वासको प्रस्ताव कुनै दलले ल्यायो भने त्यसका सदस्यले मेरो सही होइन भन्यो भने व्हिप लाग्न पाइँदैन। अब नियुक्ति जुन ठाउँबाट भएको छ बर्खास्ती ती हुन्छ। हेर्नुहोस्, मैले कुनै बच्चा जन्माएँ भने मलाई मार्ने अधिकार चाहिँ हुँदैन के। मैले यो जोडिया कहाँ हो भने अविश्वासको प्रस्ताव ल्याउँदाखेरि पनि त्यो पुग्ने गरी सबै इन्डिभिजुअल सांसदहरूलाई कन्भिन्स गर्नु पर्यो। इन्डिभिजुअलले एउटा संसदीय दल तयार भएर, संसदीय दलको नेता तयार भएर अब केही हुनेवाला छैन होइन, यहाँ केही गर्नको लागि पनि। अब आउँदा दिनहरूमा संसद खरिद बिक्री भनेको दसैँमा भेडा बाख्रा खरिद बिक्री भन्दा अझ सहज मापदण्ड निर्धारण पो हुने हो कि भन्ने मलाई भविष्यको चाहिँ चिन्ता छ। त्यस्ता दृश्यहरू देख्न पाइन्छ, पर्छ। अब त्यसो भए दलीय व्यवस्थामा संसदीय दलको व्हिप लाग्दाखेरि त कतिपय चाहिँ अवस्थामा संसदहरू खरिद बिक्री भएका हामीहरूले पृष्ठभूमि सुनिरहेको अवस्था। अब इन्डिभिजुअल दलको कुनै पनि सदस्य कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्न र बर्खास्ती गर्नका लागि ऊ सक्षम र योग्य हुन्छ भने कि उसमा एउटा नैतिक धरातल चाहियो, बादबाकी उसलाई त चाहिँ खरिद बिक्रीको अवस्था होला। अनि तपाईँले अघिल्लो पटक हामी कुराकानी गर्दै गर्दा यो खालको फैसला आयो भने के गर्ने भन्ने सवाल हामीले त्यतिखेर पनि गरेका थियौँ र तपाईँले भन्नुभएको थियो त्यस पछाडिको प्रतिपक्ष दल कुन हो, किनभने संविधानका कतिपय त्यस्ता व्यवस्थाहरू छन् जहाँ अटोमेटिकली प्रतिपक्ष दलको पनि भूमिका माग्छ। त्यहाँनिर संवैधानिक परिषद इजलास के भन्छ, संवैधानिक परिषदै होला लगायतका केही चिजहरू। संसदमै पनि संवैधानिक परिषद, संसदमै पनि सत्तापक्ष प्रतिपक्षको रो फरक हुन्छ भनेपछि अबको संसद कस्तो हुन्छ, संसदमा टेबलहरू कसरी निर्धारण हुन्छ, माधव कुमार नेपाल अब सत्तापक्ष हो कि प्रतिपक्ष हो, यो कुरा आज कस्तो हुन्छ? यो कुरा यो फैसलाले बोलिदिनु पर्थ्यो। अब संसदीय विपक्षी दलको नेता को हो भन्ने कुरा यो फैसलाले बोलिदिनु पर्थ्यो।
नेकपा एमालेका सदस्यले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने, नेकपा एमालेकै सदस्य संसदीय दलको विपक्षी दलको नेता हुने भनेर अब गरियो भने त्योभन्दा उट्टाङ्गी केही पनि हुँदैन। अथ त्यस्तै होला जस्तो छ। केपी शर्मा ओली प्रतिपक्षी दलको नेता, माधव कुमार नेपाल सत्ता पक्षको नेता हुने स्थिति आयो अहिलेको फैसलाबाट। भइ नै सक्यो, भइसक्यो त त्यो त। किनभने माधव नेपालहरूको समेत सङ्ख्या जोडेर उहाँहरूको हस्ताक्षरलाई समेत मान्यता दिएर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो आज। हो, आजको सत्ता पक्ष नेकपा एमाले पनि हो, प्रतिपक्ष नेकपा एमाले पनि हो। प्रतिपक्ष को छ मलाई थाहा छैन, एमाले पनि होला। एमाले सत्ता पक्ष भने यसले त भोलि नेपाली काङ्ग्रेस पनि त प्रतिपक्ष बन्न पायो नि। अहिले उहाँले जे हस्ताक्षर गर्नुभयो, अब संसदमा शेरबहादुर देउवाले शपथ लिँदा नि नेकपा एमाले होइन नेपाली काङ्ग्रेसका सांसदले भोट नदिए पनि हुन्छ, व्हिप लाग्दैन। नेकपा माओवादीकाले नदिए पनि हुन्छ, लाग्दैन। कोही अर्को व्यक्ति संसदमा उठ्याएको थियो भने नेपाली काङ्ग्रेसकाले चाहिँ केपी ओलीलाई भोट दिए पनि हुन्छ, व्हिप लाग्दैन। मेरो कुरा यति मात्रै हो क्या, हामीले चाहिँ एक्सर्साइज गरेको, हामीहरूले ल्याएको संविधान यही हो त। हो, मैले भन्न खोजेँ 271 जना सांसदहरू जे हुनुहुन्छ अहिले संसदमा, उहाँहरू जसले जे भन्नुको मतलब मतदान दिने सन्दर्भमा हाले पनि भयो नहाले पनि भयो। हिजो 149 जना जसका हस्ताक्षर उहाँले लानुभएको थियो, भोलि विश्वासको मत लिने बेलामा त्यो 149ले भोट दिए पनि भयो नदिए पनि भयो, कारबाही हुँदैन कसैलाई पनि होइन। फेरि यसो भन्दै गर्दा के यो मैले यसो भन्दै गर्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री हुँदाखेरि, केपी ओलीको चाहिँ बर्खास्ती हुँदाखेरि यो वकिललाई कति टाउको दुखेको, यो त चाहिँ केपी ओलीको झोली नै रहेछ भन्ने जस्ता तर्क आउँछन् क्या बजारमा। सुन्नुहोस्, केपी ओलीको पक्ष विपक्षसँग मेरो कुनै सरोकारै होइन। मैले हिजो पनि भनिरहेको छु, केपी ओलीले यो देशमा चाहिँ चमत्कार गर्लान् र यो केपी ओलीलाई बचाइराख्नुपर्छ भन्ने होइन। मेरो हिजोदेखि सर्वोच्च अदालतमा यसैका कारण निवेदन थियो कि यो संविधान चाहिँ बचाउनुपर्छ भन्नका लागि थियो। मेरो निवेदनको त सुन्नै भएन, तर शेरबहादुर देउवाको निवेदन सुन्नै हुँदा त देश त अब के भन्थ्यो यो फैसलाले। अब 76 को 5औं पुगेपछि निर्दलीय अभ्यासको सुरुवात हुन्छ, तर त्यो निर्दलीय अभ्यासलाई निर्दलीय अभ्यासै भन्ने चाहिँ होइन, दलको भूमिकै हुँदैन। दलको भूमिका नहुने निर्दलीय अभ्यास होइन, तर पनि दलको भूमिका हुँदैन। त्यसैले यो देशमा अब जसलाई पनि 76 5औं पुगेपछि भोट हाल्न पनि पाउँछ। अब भविष्यमा पनि व्हिप जारी नगर्नु है, तिमीहरूले मागेकै छैन, फेरि नमागेको दिसै अदालत भनेर यहाँभन्दा अगाडि धेरै श्रीमानहरूको मानमर्दन गर्ने काम भयो, तर आज नमागेको प्राप्त भइरहेको छ। त्यहाँ फेरि हिजो जो होचो उसका मुखा घोचो भने जस्तो कतिपय न्यायाधीशहरूलाई यही मागेको भन्दा धेर दिएको भन्ने आधारमा चाहिँ रिक्युजलको प्रश्न उठ्यो। अनि त्यो चाहिँ फैसलाको चाहिँ पुनरावलोकन गर्ने सन्दर्भमा गरिएका चाहिँ श्रीमानहरूमध्ये प्रधान न्यायाधीश बाहेकलाई चाहिँ यो मुद्दा हेर्न हुँदैन, तपाईँ असक्षम भन्ने कुरा गरियो। प्रधान न्यायाधीश स्वयंलाई विधामा बस्नुस् भन्नेसम्मका कुराहरू गरियो। सरी, असक्षम होइन, त्यो चाहिँ तपाईँले चाहिँ यो मुद्दा नहेर्नुहोस् भन्यो, हेर्न मिल्दैन भनियो, अनेक भनियो। प्रधान न्यायाधीश बस्नु, तर प्रधान न्यायाधीश सहितको इजलास गठन गर्दाखेरि पछि केही पनि भनिएन। यदि दुईटा न्यायाधीशले यो मुद्दा हेर्न मिल्दैन थियो भने प्रधान न्यायाधीशले पनि मिल्दैन थियो होला। यो मैले भनेको होइन, विधामा बस्नुहोस् भन्ने कानुन व्यवसायहरू हुनुहुन्थ्यो। तर आज उहाँहरू यो कुरा त उठाउनु नै हुन्न नि। यदि त्यसो उहाँहरूले भने बमोजिमको फैसला आछ होइन, फैसला कसले भने बमोजिम भन्ने होइन नि। यदि चाहिँ नैतिक धरातलमा बसेर बोल्ने हो भने त फैसला सही आयो तर इजलास गलत भयो भन्न सक्नु पर्यो नि त, सक्नु पर्यो। अब यो फैसला कार्यान्वयन हुन सक्दैन भनेर पनि कतिपय नेकपा एमालेका मान्छेले भनेका छन्। राष्ट्रपति कार्यालय पनि त्यसका बारेमा परामर्श गरिरहेछ भन्ने कुरा पनि छ। यदि त्यस्तो भयो भने सायद बहसको क्रममा पनि सर्वोच्च अदालतमा यो कुरा उठेको थियो। सर्वोच्चले परमादेश जारी गर्यो तर त्यसलाई राष्ट्रपतिको कार्यालयले मानेन भने के हुन्छ भन्ने सवाल त्यहाँ पनि उठाएको थियो। त्यस्तै भयो भने के हुन्छ?
यसो छ, म कानुन व्यवसायी हुँ। अदालतले गरेका फैसलाहरूलाई स्वस्थ टीका टिप्पणी गर्नुदेखि बाहेक र न्यायाधीशहरूको रिक्युजलको प्रश्नमा उठेका कुराहरूको प्रकाश पार्नुदेखि बाहेक न्यायाधीशको मान मर्दन हुने या श्रीमानहरूमाथि अपमान हुने र अदालतमाथि अपमान हुने कुरा म बोल्दिनँ। अदालतको फैसला कार्यान्वयन भएन भने के हुन्छ भन्ने कुरा म कानुन व्यवसायीका हैसियतले कार्यान्वयन गर्नै पर्छ भन्छु। तर संसारमा अदालतबाट भएका फैसलाहरू कार्यान्वयन नभएका उदाहरण पनि छन्। नेपालमै पनि जो अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न गएको नेकपा माओवादी छ, उसले अदालतका फैसलालाई अस्वीकार गरेर चाहिँ हिजो राजनीतिक अगाडि बढाएको हो। त्यसैले कहिले कहिले राजनीतिमा अदालतका फैसलाभन्दा माथि गरेर राजनीतिक अगाडि बढिरहेको हुन्छ र अदालतको फैसलाभन्दा माथि गएर चाहिँ सम्झौता भएर तपाईँले बोल्न मिल्दैन। तपाईँ कानुन व्यवसायी हो, कार्यान्वयन हुनुपर्छ भन्ने एउटा मत छ। तर एउटा जनरल पिपुल पनि त हो तपाईँ। यसो बाहिरबाट हेर्दाखेरि अब राष्ट्रपति कार्यालय अब सुनेसम्मको तर्क 138जना जे बहुमतका लागि चाहिने, अहिले त नेकपा एमाले एक ढिका छ जस्तो देखिन्छ। बहुमत त छैन अहिले पनि शेरबहादुर देउवासँग। कसरी नियुक्त गर्ने, अब कसरी नियुक्त गर्ने भन्ने परामर्शमा हुनुहुन्छ अरे राष्ट्रपति। भएन भने के हुन्छ? भएन भने देश फेरि अप्ठ्यारामा जान्छ। प्रधानमन्त्री आइसकेका छोड्ने कुरा दैन, त्यसले फेरि अर्को रक्तपात, अर्को एउटा अप्ठ्यारो भुमरीमा लान सक्छ। अदालतको फैसला कार्यान्वयन गर्नका लागि केही अप्ठ्यारा कुराहरू छन् राष्ट्रपति कहाँ पनि। जस्तै केपी शर्मा ओलीको राजीनामा त प्राप्त भएको छैन। दुईटा प्रधानमन्त्री नियुक्ति एकैचोटि गर्न त सकिँदैन। उहाँ त पदमुक्त भएर बसिरहनु भएको छ, किन दिनु पर्यो राजीनामा केपी ओलीले? उहाँ त विश्वासको मत प्राप्त नगरेर पदमुक्त भएर बस्नु भएको छ, आत्मसमर्पण गरेर बस्नु भएको छ। पदमुक्त प्रधानमन्त्री हो नि उहाँ त, आज काम चलाउ प्रधानमन्त्री हो नि। केपी शर्मा ओली प्रधानमन्त्री होइन? किन राजीनामा दिनु पर्यो केपी ओलीले? राजीनामा गर्नुपर्छ भनेर संविधानले लेखेकै छैन। उहाँ त पदमुक्त हुनुहुन्छ, अर्को प्रधानमन्त्री नियुक्त गर्दै भइहाल्यो खुरुक्क भोलि 5 बजीसम्म। केपी ओली आज प्रधानमन्त्री होइन भन्ने कुन प्रधानमन्त्री हो? काम चलाउ प्रधानमन्त्री हजुर, पदमुक्त प्रधानमन्त्री उहाँ अहिले। काम चलाउ हुनका लागि चाहिँ प्रधानमन्त्रीले काम चलाउ प्रधानमन्त्री हो भन्ने कुरा चाहिँ सोकल्ड हुन्छ कि उहाँले चाहिँ म काम चलाउ अवस्थामा जानका लागि म चाहिँ राजीनामा दिन्छु भन्नुपर्छ भन्दा राजीनामा दिनुपर्छ भनिदिएर हुँदैन नि। मार्ग प्रशस्त त 76-5 का लागि गरिदिया हो नि। अहिले पदमुक्त प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री होइन त्यसो भए केपी ओली? केपी ओली काम चलाउ प्रधानमन्त्री होइन, फुल प्रधानमन्त्री अहिले उहाँले राजीनामा नदिएसम्म नयाँ प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन हो। ओलीलाई चुनावी प्रधानमन्त्री हो भनेर सर्वोच्च अदालतले बोलेको थियो। आज चुनाव हुने केपी ओलीको निर्णय बदल गरिदिएको छ भनेपछि त अटोमेटिक अघिल्ला अवस्थामा आएनन् केपी शर्मा ओली। त यही त रमाइलो छ त। अघिल्लोचोटि मन्त्री परिषद विस्तार गर्दाखेरि संसद विघटन गरेर चुनाव घोषणा गरेको छ, तिमी चाहिँ चुनावी प्रधानमन्त्री हौ, त्यसकारणले मन्त्रीमण्डल विस्तार गर्न पाइँदैन भनेर त्यो मन्त्री हटाइदियो। चुनावी प्रधानमन्त्री चुनाव गर्ने प्रयोजनका लागि काम चलाउ प्रधानमन्त्री भयो भनेर अदालतले बोलिदिएको थियो। तर तिमीले गर्ने चुनाव गर्छु भनेको विषय बदर गरिदिएको छ भनेपछि त अघिल्लै अवस्थामा त्यो फैसलाले के भनेको छ, अब कोर्स जहाँबाट चाहिँ सुरुवात भएको थियो त्यहीँ पुग्ने भन्ने भाषा शब्दावली प्रयोग भएको छ। तर अदालतले के भन्छ भने 3 अन्तर्गतको प्रधानमन्त्रीले 4 मा विश्वासको मत प्राप्त गर्न नसकेर भएको पदमुक्त सरहको अवस्थामा केपी ओली अहिले छन् भन्छ नि त। त्यो त पदमुक्त हो नि त। त्यसो हो भने 3 बमोजिमको प्रधानमन्त्री बाहेक हो 5 के भन्नु त हुँदैन थियो नि त। अदालतले भन्दैन थियो होला नि त। यदि केपी ओली काम चलाउ भए प्रधानमन्त्री नभएको भए त प्रतिनिधि सभाको सदस्य 76 बमोजिमको टोटल सदस्यको हैसियतमा पुगेको भएकाले तिमीले पनि दाबी गर्न पाउँछौ भनिन्थ्यो होला नि त अदालतले। किन नभन्दिया? तिमी प्रधानमन्त्री छौ त्यसैले 76-5 मा तिम्रो दाबी होइन भनेर एकापट्टि बोलिएपछि अर्कापट्टि फेरि तिमी होइन काम चलाउको हैसियत भयो, तिम्रो अवस्थै छैन, राष्ट्रपतिले नियुक्ति गर भन्नु भनेको त दोहोरो कुरा भएन।
भनेको अहिले केपी ओली पदमुक्त प्रधानमन्त्री या काम चलाउ प्रधानमन्त्री होइन तपाईँको दाबी होइन? व्याख्या एउटा हुन्छ नि, एउटा फैसलामा एउटा आधार लिइन्छ नि त। 76 मा जानका लागि 3 को प्रधानमन्त्रीले होइन है, प्रतिनिधि सभाको सदस्यले मात्रै पाउने हो भनेर एकापट्टि व्याख्या गरिन्छ भने चाहिँ अर्काचोटितिर चाहिँ शपथ खुवाउनको बेलामा चाहिँ तिम्रो हैसियतै समाप्त भइसक्यो है। तिमी चाहिँ 76 को प्रतिनिधि सभाको सदस्य बाहेक अरू केही पनि बाँकी रह्यो न, त्यसैले तिमीले राजीनामा दिनु पर्दैन, तिम्रो पद आजैदेखि सक्यो, राष्ट्रपतिले शपथ खुवाइदिए हुन्छ भन्न पाइन्छ। भनेको केपी ओलीले राजीनामा दिए पछाडि फैसला बमोजिम प्रधानमन्त्री नियुक्त गर्न सक्लिन्, राष्ट्रपतिले सक्नु होला, राजीनामा दिनु भएन भने मिल्दैन। त्यसो भए तपाईँले भने यही हो, केपी ओलीले राजीनामा दिनुपर्ने अवस्था हुन्छ अनि मात्रै चाहिँ राष्ट्रपतिले नियुक्ति गर्न अवस्था रहन्छ। यसो गरिएन भने तपाईँको के हुन्छ, दुईटा प्रधानमन्त्री हुन्छ। यदि राजीनामा नदिकन नियुक्त गरिएको अवस्थामा दुईटा प्रधानमन्त्री हुन्छ। स्वतः दुईटा प्रधानमन्त्री भयो नि। आज मन्त्री परिषदको बैठक बस्दैछ, केपी ओलीको चाहिँ नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ भने त्यो मन्त्री परिषद होइन भने राजीनामा नदिकन। त्यसो भए यसो भनौँ, सहज रूपमा जसरी फैसलाले भनेको छ, ल अब यसो गर्नु, भोलिसम्म फलानुलाई प्रधानमन्त्री नियुक्त गर्नु, 7 दिनभित्र बैठक बसाउनु अनि विश्वासको मत लिनु, काम गर्नु, कोही पनि केही लाग्दैन, आफ्नो ढङ्गले जानु, ल संसदमा गरिहानु भने जस्तो फैसला छ। त्यति सजिलो यसको कार्यान्वयन पक्ष छैन तपाईँले भने होइन त? छैन। त्यो मात्रै होइन, सर्वोच्च अदालतका सम्माननीय श्रीमानहरूबाट जुन फैसला आयो यो कार्यान्वयन हुन्छ, आफ्नो ठाउँमा छ, कार्यान्वयन हुनुपर्छ। तर आगामी दिनमा यो एउटा अन्तर्राष्ट्रिय रूपमा अभ्यास गरिँदै आएको कतिपय कूटनैतिक कुराहरूमा चाहिँ आमूल परिवर्तन आउला कि हाम्रो देशमा भन्ने आशंकाको स्थिति सिर्जना भएको छ। यो फैसला कार्यान्वयनको क्रममा अब हुने सरकारको परराष्ट्र नीतिका सन्दर्भमा एक चाइनाको नीति अनेक चाइनाको नीतिमा परिवर्तन हुन्छ कि भन्ने अवस्था निर्धारण भएको छ। युरोपेली युनियनहरूले खोजिरहेको एउटा हिमालयन बेल्टको तपाईँको रोडदेखि लिएर तपाईँको एमसिसीका कुराहरू चाहिँ नेपाली जनताका अहितमा पो अब पास हुँदै जाने अवस्था आउँछन् कि भन्ने अवस्था सिर्जना भएको छ। जे गरे पनि सबै सांसदलाई मन देशमा दलीय व्यवस्था समाप्त भएर चाहिँ दलहरू कमजोर अवस्थामा पुगे भने कुनै न कुनै हिजोका चाहिँ प्रतिगामी शक्तिहरूले चाहिँ जरा गाड्ने हुन् कि भन्ने अवस्था। त्यसो भए यसलाई बिरमार्दै गर्दा हामी यसो भनौँ, आज फैसला के आयो भन्दा पनि आज आएको फैसलाले दूरगामी रूपमा कस्ता दृश्यहरू हामी अब देख्न पर्नेछ, चिन्ता सबैभन्दा ठुलो त्यहाँनिर हो होइन? हो। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद। समाजको आवाज.com